अब यो यतिखेरसम्म चाहिँ यिनीहरू फ्रेस हुन्छ र अब यो चार दिनदेखि उता सात दिन या आठ दिनसम्म चाहिँ मान्छे उठाउन सकियो भने चाहिँ फेरि अब फेरि फेरि आएर बस्न पाइँदैन। पहिला पनि 2013 ज्ञानराजलाई यही गरेको थियो, जब नौ दिन लागेपछि चाहिँ के गर्दैन यिनीहरू छुँदैन, किनभने छोइपासो हुन्छ नि त, मान्छेहरू त्यहाँ शिथिल हुँदै जान्छ र एक्ज्याक्टली अहिले पनि के भइरहेको छ भने तिन दिन पुगेपछि यिनीहरूले एट्याक गर्नु थालेको छ र तम्बु राख्न पाउँदैन भन्यो होइन हिजो, तम्बु उठायो त्यसपछि राति 12 बजे चाहिँ फेरि यो छाता राख्न पाउँदैनस् भन्यो। अब त्यसपछि 3 बजे आएर के भन्यो भन्दाखेरि तिमीहरू यो कुन चाहिँ स्लिपिङ ब्यागभित्र बस्नु पाउँदैनस् भन्यो। 3 बजे राति आएर त्यो कुरोहरू चाल पाएपछि हामीले चाहिँ नि यहाँका एमपी राजदूत हाम्रोमा राजदूतहरूलाई र काठमाडौँ नेपाल हुमन कमिसन भने मानवाधिकारवादीहरूसँग सबैतिर हामीले खबर गरिसक्यौँ। अब अहिले ती कुराहरू माथि चल्दैछ र हिजोको चाहिँ के भयो भने तम्बुमा जुन चाहिँ हातपात पनि भयो, हाम्रो दिदीबहिनीहरू र यहाँका भ्याटर्नहरूले चाहिँ देख्दाखेरि एउटा भ्याटर्नको खुट्टाको यो नङ डङ्गै उक्किएर गयो होइन, यसरी चाहिँ भ्याटर्नहरूलाई नै हातपात गरेको र एकजना यहाँको पुलिसले चाहिँ ह्यान्डकफ शुद्ध निकालेर डन्डा शुद्ध हिर्काउनलाई निकालिसकेको थियो तर हामीले लाइभ छोडिरहेको थियौँ, त्यसले यसो हेरेर त्यो चाहिँ डन्डा फर्कायो होइन यहीँ हो, यसपछि हाम्रो ज्ञान राज्य र हाम्रो बहिनीले चाहिँ हामीलाई एरेस्ट गर भनेपछि चाहिँ अलिकति हजुर चुपचाप भयो है, र यसरी चाहिँ यहाँ दबाब दिइराखेको छ होइन, र त्यही त्यसैमा चाहिँ अहिले कन्टिन्यू हामीले यो छरेको भिडियो छरेपछि हजुर अहिले नेपालमा बडा पनि कुरो भइरहेको छ र अहिले हुमन कमिसनले चाहिँ कुरा गऱ्यो पछि र अहिले एम्बासिडरले चाहिँ मफासँग कुरा गरेपछि तिनजना सदस्य चाहिँ अहिले जे जे घटना भयो त्यसको इन्भेस्टिगेसनको लागि चाहिँ कमिटी बनाएको छ, त्यो कमिटीले अब सुरु गरेको छ, अब के गर्छ त्यसैमाथि अहिले यहाँ लन्डन मेयरलाई पनि नेपाल र नेपाल हेर्ने अध्यक्ष प्लस चाहिँ उनी चाहिँ गोर्खाको अध्यक्ष पनि हुनु एपिपिजीको अध्यक्ष पनि वीरेन्द्र शर्माले पनि पत्र पठाइसकेको छ र यहाँको काउन्सिलरले चाहिँ यो छाता राख्नु र कुर्ची राख्नु सक्छ, पुलिसले त दबाब दिन सक्दैन भन्ने कुरा पनि हामीलाई मेसेज आइसकेको छ र अब यहाँको मेयरले पनि चाहिँ यो चाहिँ मेयरको एरिया हो छ, उनीहरूको भनाइ के छ भने यो चाहिँ रेड जोनमा पर्छ र तिमीहरूले रातको 10 बजीदेखि उता चाहिँ यहाँ बस्न पाउँदैनस्, बसिस् भने पनि तिमीहरू सुत्न पाउँदैनस् भन्ने कुराहरू भइरहेको छ र हाम्रो भनाइ चाहिँ के छ भने आमरण अनसन बसेको मान्छे के यहाँ नाच्छ, त्यसले गर्दाखेरि उनीहरू अफकोर्स त्यसै सुत्छ नि, थाक्छ, खाना छैन पेटमा र त्यस कारणले गर्दा त्यसलाई सुत्न पाउँदैनस् भन्ने अधिकार तिमीलाई कहाँ छ, त्यसो भए हङ्गर स्ट्राइकको कानुन लिएन त त्यसले के भन्छ भन्ने कुरा पनि हामीले गर्यौँ। अर्को मेरो क्वेसन के हो भने मैले स्पष्टसँग के बोलेको हो भने यो राख्न पाउँदैन भनेदेखि पहिलो नम्बर चाहिँ मैले के भने एकछिन पर्खे हाम्रो लयरलाई हामी भन्छौँ, लयरलाई बोलाउँछौँ भनेर 5 मिनट टाइम दिँदा त्यही भन्दा पनि उसले टाइम दिन सकेन, उनीहरूलाई 5 मिनट टाइम नदिएर उनीहरूले ढाल्न थाल्यो। अर्को मेरो प्रश्न उसलाई यो 4 पनि दिन भइसक्यो, 4 पनि दिनसम्म चाहिँ कहाँ थियो तिमीहरू, किन उठाएनौ त होइन भने अब मलाई चाहिँ मैले 10 मिनट पर्खी म लयरहरूसँग कुरा गर्छु अथवा मानवाधिकारसँग कुरा गर्छु भन्दा पनि उनीहरूले डाङडुङ उठायो। अर्को मेरो क्वेसन उनीहरूलाई के हो भने यहाँ राख्न सकिँदैन भने यहाँ आमरण अनसन बस्न सक्दैन भने ठाउँ देखाइदिनु पर्यो नि त, यहाँ बस्न सक्दैनस् अर्कै ठाउँमा तिमीहरू बस्नुपर्छ उनीहरूले भनेपछि ठाउँ त हामीलाई थाहा छैन कहाँ हो, त यो बिल्डिङको पछाडि हो कि पार्लियामेन्ट स्क्वायर हो कि कहाँ हो, ठाउँ देखाउनु पर्थ्यो नि त। मेरो भनाइ के हो भनेदेखि उनीहरूले राम्रोसँगले हामीलाई तिमीहरू यहाँ बस्न पाउँदैनस् अथवा यो रेड जोन हो तिमीहरूले बस्छस् भने चाहिँ यो ठाउँमा चाहिँ तम्बु ताङ्न सक्छस्, यो ठाउँमा बस्नु सक्छस्, यो ठाउँमा जा भनेकोमा हामी राम्रो तरिकाले हामी त्यो ठाउँमा तम्बु ताँगेर एउटा एलोकेट होइन गरेको ठाउँमा गएर हामी बस्थ्यौँ, तर हामीलाई त्यो नभएर एकैचोटि क्रिमिनल शैलीमा चाहिँ एट्याक भयो,
त्यहाँबाट दिदीबहिनीलाई पनि हातपात गर्न थाल्यो, खेल्न थाल्यो। यही कुरा चाहिँ मैले लयरहरूसँग पनि कुरा गरेको छु। हाम्रोबाट चाहिँ मानवाधिकारवादी नेपालमा पनि यो कुरा पुगिसकेको छ र अहिले हाम्रो महामहिम राजदूत लन्डनका नेपाल राजदूतले पनि यो कुरालाई अगाडि बढाएको छ। कुन कुन टाइममा के गर्यो भनेर सम्भावित अब एक्सन हुन्छ होला भन्ने हामीलाई लागेको छ। र अब एकचोटि नि दाइ, यो तपाईँ कृष्ण बहादुर राई हजुर गोर्खा सत्याग्रहको संयोजक हुनुहुन्छ होइन? हजुर, यो हङ्गर स्ट्याकको कार्यक्रमको नि संयोजक तपाईँ होइन? म गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिको प्रमुख संयोजक हो। हुनुहुन्छ तपाईँहरू यहाँ बसेको, यो ठाउँमा बसेको कति दिन भयो? हामी 17 दिन 24 हङ्गर स्ट्याक बस्यौँ। रिले अनसन बस्नु भयो? रिले अनसन कति दिन? 13 दिन होइन, जम्मा यस्तो भयो 13 दिन 13 जना भिसीको नाममा बसेको थियौँ। यस, तर पुष्प राणाघरले चाहिँ नेपालबाट आएर क्वारेन्टाइनमा हुनुहुन्थ्यो। ओके, र 3 जना एकैचोटि बस्ने हुँदाखेरि क्वारेन्टाइनबाट निस्केर पिसिआर गर्नु पर्यो। पिसिआर नेगेटिभ भएपछि फेरि इन्जेक्सन लगाउने रिक्वायरमेन्ट रहेछ यहाँ। ओके, इन्जेक्सन लाउनु पर्यो, त्यस कारणले गर्दा हामीले चाहिँ 17 दिन बस्नु पर्यो। 17 दिन पछि चाहिँ हामी चाहिँ हङ्गर स्ट्याकमा गएको। कति दिन हो आज? हङ्गर स्ट्याकको 5 दिन। अब हङ्गर स्ट्याक टु डेथ, हङ्गर स्ट्याक कसरी चलिरहेको छ त्यो भनिदिनुहोस्। बिहानदेखि बेलुकासम्म राति कस्तो हुन्छ यहाँ अहिले रुटिन कस्तो छ? रुटिन चाहिँ अहिले अब के छ भने हाम्रो केन्द्रीय कमिटीहरूले चाहिँ अब पहिला पनि 1 जुलाईदेखि चाहिँ हङ्गर स्ट्याक गर्ने भनेर केन्द्रीय कमिटी सबैले छुट्टी लियो। प्रायः जसो लन्डनमा नेपाल जस्तो होइन, सबैले काम गर्छन् हजुर, र अहिले चाहिँ उनीहरूले अब छुट्टी लिन सकिरहेको छैन। ओके, र हामीले रातमा 2-3 जना र 1 जना सेक्युरिटी कम्पनी जसले चाहिँ यहाँ विष्णु तामाङ हो कि हो हुनुहुन्छ त्यहाँको चाहिँ डाइरेक्टर, उहाँले चाहिँ 1 जना सेक्युरिटी गार्ड दिनुहुन्छ बेलुका 9 बजेदेखि बिहान 6 बजेसम्म, र हाम्रो 3 जना मान्छे चाहिँ यहाँ रुङ्ने हुन्छ। ओके, तर त्यही 3 जना पनि अहिले नपुगेर हामीले के आह्वान गरेको छौँ भने सम्पूर्ण हाम्रो भान्जा भान्जीहरू होइन, कसैको छुट्टी छ भने भोलन्टियर बेसमा चाहिँ यहाँ आएर बेलुका चाहिँ आइदिनु पर्यो। हाम्रो हजुर, हाम्रो चाहिँ अलिकति जमत देखाउनु पर्यो, जसमा के घटना भयो भन्दाखेरि हिजो यहाँबाट फोन गरेपछि मात्रै यहाँ चाहिँ एउटा भ्याट्रन टिम, युकेको भ्याट्रनहरू चाहिँ 12-15 जना आएर झ्याप्पै यहाँ घेरेपछि मात्रै यो कुर्सीहरू चाहिँ फाल्न सकेन र एट्याक गर्नु सकेन, नत्र भनेदेखि त्यो पनि लान्थ्यो। त्यसले गर्दाखेरि आज र भोलि पछि अब 2-3 दिन चाहिँ हामीले 3 दिन जति चाहिँ सबै दिन रातमा 10-12 जना बस्यो भनेदेखि हदै राम्रो हुन्छ, त्यसपछि चाहिँ नर्मलमा जान्छ। यिनीहरूले अब हाम्रो हङ्गर स्ट्याकमा बस्ने साथीहरू पनि अलिकति पावर एनर्जीहरू हुँदैन होइन, त्यसपछि चाहिँ पुलिसले पनि छुँदैन, यो कुरो मलाई थाहा छ पहिलाको एक्सपिरियन्स हो, किनभने उनीहरू त अब मुभ हुनै सक्दैन, त्यही कारण चाहिँ हामीले टोयलेटहरू पनि यहाँ ल्याउनु पर्ने हुन्छ। ओके, त्यस कारण त्यो अवस्थासम्म 2-3 दिन चाहिँ अब जति पनि नेपाली दाजुभाइ एनआरएनले सबैले सहयोग गर्दै चाहिँ राम्रो हुन्थ्यो। अब म एक्लै छु यहाँ, हेर्नुहोस् यहाँ न्युजले पनि मलाई नै डाक्छ, उता नि उसलाई नि डाक्छ, उता कोअर्डिनेट सबैतिर गर्नु पर्यो होइन, अलिक गाह्रो चाहिँ गाह्रो भइरहेको छ अहिले परिस्थितिमा। अनि अहिले उहाँहरू 3 दिन भयो केही नखाइकन बस्नुभएको? 5 दिन भइसक्यो। 5 दिन भयो, उहाँहरूको स्थिति कस्तो छ त अहिले? अहिले चाहिँ नर्स एसोसिएसनले चाहिँ कन्टिन्यू चेक गरिरहेको छ, उहाँहरूको सुगर, उहाँहरूको प्रेसरहरू चेक गरिरहेको छ। अब डक्टर एसोसिएसनलाई गर्दा डक्टर एसोसिएसनले चाहिँ हामी अलिकति हामी गर्न सक्दैनौँ भन्ने कुरा आएको छ, लज्जास्पद कुरा हो है। यहाँका युकेका डक्टरहरू चाहिँ अब चाहिँ डक्टरै भएछन् भन्नु पऱ्यो, नेपालकै जस्तो पैसा दिए त आउँथे होला, पैसा नदिएपछि उनीहरू नआउने भएछन्, मैले स्पष्ट बोल्नुपर्छ मिडियाबाट, किनभने एउटा नेपालीलाई परेको दुःख अर्को नेपाली हेर्दैन भने त्यो नेपाली डक्टरै होइन भन्ने हाम्रो बुझाइ छ, उनीहरू पनि यहाँको सिटिजन पाएर यहाँ ब्रिटिस भइसकेको छ भन्ने मेरो बुझाइ छ अहिले चाहिँ, किनभने त्यो पत्र मैले हेरिसकेँ। हाम्रो अब यो पब्लिक रिलेसन अफिसर्स चाहिँ लक्ष्मी किसिम हुनुहुन्छ, उहाँले करेस्पोन्डिङ गर्दा नर्सिङ एसोसिएसनले एकदम राम्रो गरेको छ, प्लस यो वुलविस एकजना एउटा कुनै के भन्ने एउटा फार्मासीले पनि धेरै कुराहरू दबाईहरू फ्री ल्याइदिएको छ। ओके, राम्रो गरेको छ सबैले, र म चाहिँ कस्तो स्ट्रेट फरवर्ड हो, गर्नलाई हो गऱ्यो भन्ने हो, न गरेको छ कसैले गरेन गरेन भन्ने हो होइन। अहिले चाहिँ म भन्छु, अब अस्ति भान्जा भान्जी पनि धेरै राम्रो ऱ्यालीमा आएको छ, हामी खुसी छौँ। अहिले भान्जा भान्जीहरू यङहरू चाहिँ अब हाम्रो छोराछोरीहरूले पनि बेलुका चाहिँ राति आएर पनि अलिकति सहयोग गर्दा चाहिँ हामीलाई अलिक राम्रो हुन्थ्यो, किनकि यो फाइनल लडाइँ हो। अब हामी यो आन्दोलनपछि
फेरि आन्दोलनमा जाने वाला छैन. ओके, अब अर्को कुरा ठ्याक्कै नि अहिले यहाँ अनलाइन निकैले हेरिराख्नु भएको छ. खास माग चाहिँ के हो त, टु दि पोइन्टमा भनिदिनुहोस् त. हाम्रो माग भनेको के हो भनेदेखि, हामीले चाहिँ यहाँका प्रतिनिधि, ब्रिटिसका प्रतिनिधि र नेपालका प्रतिनिधि र गोर्खा बसेर जुन चाहिँ एउटा रिपोर्ट पेस गरेको छौँ, त्यो रिपोर्टमा अन्तिम पेजमा हेऱ्यो भने के छ भने, यो चाहिँ उच्च स्तरीय वार्ता कमिटी गठन गरेर दुईवटा राष्ट्रले कूटनीतिक पहल डायलगबाट समाधान गर्ने भन्ने एग्री गरेर हामी छुटेको हो. तर नेपाल सरकारले 12 फेब्रुअरी 2020 जुन चाहिँ यो सरकारलाई कमिटी बनाउनुहोस् अब डायलगबाट यो समाधान गरौँ भनेर पत्र लेखिएको छ. तर आजसम्म पनि राज्यले लेखेको चिठीको कुनै पत्रको उत्तर यो राष्ट्रले दिएको छैन. र अहिलेको हाम्रो माग भनेको के हो भने, जतिसक्दो छिटो ब्रिटिस सरकारले चाहिँ कमिटी, वार्ता कमिटी बनाएर यो डेटदेखि नेपाल सरकारसँग हामी वार्ता गर्छौँ भने र लिखितमा आयो भने हामी बिना शर्त यो हङ्गर स्ट्राइक चाहिँ सिस गर्छौँ. ओके, मिनिमम न्यूनतम माग भनेको कम्तीमा पनि त्यो स्पेसल कमिटीले सिफारिस गरे अनुसार कमिटी बनाएर ब्रिटिस कमिटीले, ब्रिटिस सरकारले चाहिँ एउटा कमिटी, डायलग कमिटी बनाउनु पऱ्यो र यो डेटदेखि चाहिँ त्यो 13 बुधे व्यास त्यो चाहिँ त्यो हो, त्यो राखेर जुन अन्याय भएको त त्यहाँ छ नि त, त्यो रिपोर्टमा जे लेखेको छ त्यो राखेर दुईवटा राष्ट्रले वार्ता गर्छौँ भन्ने लिखित चाहियो र मिति त्यति भयो. अहिलेको लागि चाहिँ न्यूनतम तपाईँहरूको माग चाहिँ त्यो त्यति नै हो, अरू ठुलो कुरो छैन. त्यो चाहिँ पहिलाको सहमति अनुसार कहिले भइसक्नु पर्थ्यो, त्यो चाहिँ यहाँको हाम्रो सामान्य पूर्व प्राइम मिनिस्टर केपी शर्मा ओली र यहाँका प्राइम मिनिस्टर टेरिसमै हुँदा चाहिँ 2019 छिटोभन्दा छिटो डायलग कमिटी गठन गरेर चाहिँ हामी समाधान गर्नुपर्छ भनेर उहाँले गरेपछि, यो देश र नेपालको जुन परराष्ट्र मन्त्रीले एउटा प्रेस रिलिज गरेको छ, त्यो प्रेस रिलिज अनुसार चाहिँ छिटोभन्दा छिटो डायलग बस्ने भनेर एग्री गरेको हो. त्यसै त्यसैको आधारलाई चाहिँ मानेर नेपाल सरकारले चाहिँ 12 फेब्रुअरी 2020 चाहिँ चिठी पठाएको छ यहाँ. ओके, यो राष्ट्रलाई, तर यो राष्ट्रले अहिले 2 वर्ष हुन आँटिसक्यो, यस पनि भन्दैन, नो पनि भन्दैन. ओके, किन किन यो राष्ट्र चाहिँ वार्ता गर्नु मान्दैन, उसैले नै वार्ता हाई लेभलमा उच्च स्तरीय हाई प्रोफाइल अथवा उच्च स्तरीय वार्ता कमिटी दुईवटा राष्ट्रले गठन गर्ने, त्यसपछि चाहिँ यो डायलगबाट समाधान गर्ने भनेर चाहिँ यही यहाँकै यहाँको सिभिक भन्छ डेमन प्याटरसन र यहाँका पूर्व राज्य मन्त्री भनौँ मार्क ल्याङ्कास्टरले भनेको कुरा र हाम्रा महामहिम सहितकोले एग्री गरेको कुरा हो नि त. मार्क ल्याङ्कास्टर स्वयं मन्त्रीले नै प्रमिस गरेको कुरालाई किन अहिले वार्ता कमिटी यो राज्यले गर्दैन भन्ने हाम्रो प्रश्न हो. अब ल, त्यो भयो एउटा अहिलेको स्टेजमा प्राविधिक कुरा रह्यो अघि. अब विशेष गरेर तपाईँहरू भूपू गोर्खा सैनिकहरूको यो माग हो. अब अहिले यो सुन्न, हामीले सुनिरहेको कुरा के हो भने, पे पेन्सन र राइट्सको कुरा हो, होइन, यी तिनवटा कुरा जोडिएको छ. अनि यसलाई चाहिँ अलिक सरल भाषामा चाहिँ अरू सर्वसाधारणले बुझ्ने गरी चाहिँ के कुरामा चाहिँ माग छ. अब त्यो 13 बुदा आफ्नो ठाउँमा रह्यो, होइन, त्योभन्दा बाहेक अरू होइन. यो 13 बुदामा त्यो जे छ त्यो सबै कुरो त्यहीँ पर्छ, किनभने हामीले 1 वर्ष लगाएर नेपालका प्रतिनिधि ब्रिटिसका प्रतिनिधि र गोर्खा बसेर गरेको निर्णय हो त्यो. त्यो भित्रमा पहिलो प्राथमिकतामा चाहिँ पर्छ पेन्सन, इक्वाल जानु पर्यो. ओके, पहिलो प्राथमिकता त्यो हो. ओके, र बाँकी रहेका जति त्यहाँ लेखिएका तपसिलहरू छन् त्यसमा चाहिँ अब मेरै गोरुको बारे टक्क भन्ने कुरो पनि आउँदैन, केही टाक त हुन्छ. त्यस बेला अब सरकार र पक्षहरू बसेर, गोर्खा बसेर जे कुरा चाहिँ लिनदिन हुन्छ, यो छोड्ने यो दिने, यो छोड्ने यो दिने भन्ने कुरो जुन वार्तामा बहस हुन्छ त्यहीँबाट नै त्यो निर्णय हुन्छ. तर पहिलो प्राथमिकता चाहिँ इक्वालिटीमा गएर चाहिँ हामी मान्दैनौँ. ओके, पेको कुरा भएन, या पेन्सनको कुरा छ अहिले. ओके, नेक्स्ट अर्को के छ, हाम्रो त्यसमा हाम्रो चाहिँ अब रिट्रोस्पेक्टिभ भन्दा कम्पन्सेसनको कुरा छ. ओके, कम्पन्सेसन हुनु पर्यो,
इक्वल मा जानु पर्यो कम्पनसेसन हुनु पर्यो कम्पनसेसन पनि त्यो पनि अब कहिले देखि के हो दिन सक्ने नसक्ने के कुराहरु त्यो भोलि वार्तामा हुने कुराहरु हुन् हजुर हजुर अब साधारण कुराहरु चाहिँ सबै नै 13 वटा बुझे नै भन्न चाहिँ अब सकिदैन ठीक छ हैन एक नम्बरमा चाहिँ इक्वल मा जानु पर्यो ओके हाम्रो माग त्यो हो नानीको केटा केटीको कुराहरु बिना सर दिनु पर्यो पेन्सन मेडिकल फ्यासिलिटी जे एनएचएस ले जे दिन पाइरा छ त्यो दिनु पर्यो नन पेन्सनर लागि क्षतिपूर्ति दिनु पर्यो भन्ने कुराहरु 13 बुझेमै सबै पर्छ होइन तर एक नम्बर बुझा चाहिँ इक्वालमा गएन भने यो हामी मान्दैनौँ किनभने विगतमा पनि ज्याकी डुवेल प्राइजले के भन्यो म एउटा संस्थाले मुद्दा हालेको छ त्यो हो गोर्खा वेलफेयर सोसाइटीले मुद्दा हालेको छ ओके त्यस कारण मैले पेन्सनको मुद्दा चाहिँ रिकमेन्ड गर्न सक्दिनँ भोलि तिमीहरूको मुद्दा हार्यो भने मैले रिकमेन्ड गरेको अर्थ आउँदैन भनेको कारणबाट त्यो रिकमेन्ड गरेन र गोर्खा वेलफेयर सोसाइटीको मुद्दाले गर्दा त्यतिखेर ज्याकी डुवेल प्राइजले चाहिँ रिकमेन्ड गर्न सकेर त्यो लिखितमै तपाईँहरूले देख्नुहुन्छ मैले बोलेको होइन यो ज्याकी डुवेलको रिपोर्ट बोलेको है ओके फेरि कतिले के भन्छ अरे कृष्ण बहादुर राईले यो बोलो भन्छ यो मैले बोलेको होइन त्यो रिपोर्टमा जे छ त्यो मैले भनेको रिपोर्टमा प्रश्न लेखेको छ ओके र 2016 जस्तो गट प्याकेजको मुद्दा पनि हार्यो साँच्ची नै ज्याकी डुवेल प्राइजले यदि रिकमेन्ड गरेको भए इक्वल पेन्सनको रिकमेन्ड गरेको भए त नहुने रहेछ नि त तर त्यो पनि 29 मार्च 2017 यहाँहरूलाई म के प्रश्न गर्छु भने सबै संस्थाको अध्यक्ष हुनुहुन्थ्यो है त्यो बेला त्यतिखेर हाम्रो टिकेन्द्र देवान मेजर टिकेन्द्र देवानले चाहिँ चेयरम्यानले चाहिँ के बोल्नुभयो भने यो मुद्दा चाहिँ गोर्खा वेलफेयर सोसाइटीले लगाएको होइन यो मुद्दा चाहिँ मैले व्यक्तिले लगाएको मुद्दा भनेर त्यतिखेर क्ल्यारिफाई गर्नुभयो ओके तर उहाँले पहिला किन बोल्नु भएन त त्यसो हो भने ओके ओके अब अर्कोतिर अर्कोतिर नि हेर्दा यो जस्तै अर्को एउटा कुरा आइहाल्यो अरू पहिलोचोटिको यो भोक हडताल भनौँ न हङ्गर स्ट्राइक चाहिँ संयुक्त रूपमा थियो होइन संयुक्त रूपमा थियो होइन अहिले उहाँहरू गेसो र बिजिडब्ल्युएसले चाहिँ सुरुमा एउटा प्रेस रिलिज गरेर हाम्रो यसमा सहभागिता छैन अर्थात् यसमा हाम्रो सहमति छैन जस्तो एउटा कुरा पनि लेखेको थियो अहिले चाहिँ त्यो सिचुएसन परिवर्तन भएको छ कि छैन के छ होइन यो प्रश्न यो हो नि 2013 चाहिँ गेसो लिएर गोर्खा वेलफेयर सोसाइटीले के सपोर्ट गरेको थियो र यहाँ त गोर्खा वाल बिगेसो नेसा UBGN, वेलफेयर वुमन राइट ब्रिटिस काउन्सिल पाँचवटा संस्थाले एउटा गोर्खा सत्याग्रह युनाइटेड स्ट्रगल कमिटी बनिएको हो नि त ओके त्यसमा गेसो पनि थिएन र बिजिडब्ल्युएस पनि थिएन न हिजो सहयोग गरेको छ न आज गरेको छ किन प्रेस रिलिज गरिराख्नु पर्यो गेसो त आज के हो भने चार भागमा छ अहिले होइन दुई भाग अरूले सपोर्ट गरे पनि एउटा पार्ट एउटा भागले चाहिँ हामीलाई सपोर्ट गर्दैन भन्दैमा यो आन्दोलन रोकिन्छ र हिजो चाहिँ ती जो जो जसले चाहिँ हाम्रो सपोर्ट छैन भनेको छ त्यो हिजो पनि थिएन र आज पनि छैन र भोलि पनि हुँदैन यो त इतिहासले बताउँछ र यो भनेको राष्ट्रको राष्ट्र विरोधीहरू हो यो राष्ट्रको इतिहास सच्याउँ भन्दाखेरि नमान्नेहरू यो राष्ट्र विरोधी होइन यसले गर्दा त्यो आज प्रेस रिलिजबाट हामी सपोर्ट छैन भन्नु पर्दै पर्दैन ओके अब अर्को कुरा भन्ने प्रश्नमा हिजो पनि थिएन नि त अनि यिनीहरूले सपोर्ट गर्दैमा यो हुने नहुँदैमा नहुने भन्ने कुरा हो र अब अर्को कुरो नि यो त सबै यो त सबैको एउटा राष्ट्रको इतिहास सच्याउँ फेरि के छ भने एउटा कुरा प्रश्न हुनु पर्यो चाहिँ यो चाहिँ के हो भने राष्ट्रले नै दिइसकेको छ जिम्मा राष्ट्रले नै यहाँ चाहिँ तपाईँको जाने वार्ता कमिटी गठन गर्नुहोस् र वार्ताद्वारा समाधान गरौँ भनेर राष्ट्रले पत्र लेखिसकेपछि अब यहाँ कुन सङ्गठनले सपोर्ट गर्ने कुनले नगर्ने भन्ने प्रश्न नै होइन नि यो त ओके भनेपछि अहिले महामहिम राजदूतले चाहिँ उहाँले यो तपाईँहरूको आन्दोलनलाई एकबद्धता जनाउनु भएको छ यसको लागि पहल गर्छु पहल लिइराख्नु भएको छ सुरुमा सुन्नमा आएअनुसार उहाँले पनि हङ्गर स्ट्राइकमा चाहिँ नजानुहोस् भन्ने उहाँको नै आग्रह थियो भन्ने सुन्या हो खास के हो यो कस्तो भइरहेछ होइन हङ्गर स्ट्राइकमा जानु मर्न जा भनेर कसैलाई भन्न पाइन्छ पाइँदैन नजानुहोस् त राम्रो होइन यो एक्सट्रिमिस्ट हो भनेर त सबैले नै भन्छौँ नि हामीले पनि भन्छौँ नि हेरेर अब काठमाडौँमा तपाईँको राष्ट्रले राम्रो काम गरेन पाँच ठाउँमा चाहिँ एउटा चाहिँ टिचिङ हस्पिटल बन्नुपर्छ भनेर
एकजना केसी डक्टर साहब चाहिँ बसेको बसेकै हुनुहुन्छ त उहाँलाई कसैले बस भन्छ र भन्दैन नि ओके तर कुरो के हुन्छ भने हाम्रो भनाइ चाहिँ 40,000 देखि 40-45,000 देखि आज 13-14,000 झरिसक्यो हामी जो विवेकमा पर्ने मान्छे ओके अब साथीहरू जो जो चाहिँ सपोर्ट गर्दिन भन्ने छन् नि कूटनैतिक पहलबाट भएकोमा अझै देख्न माग्छन् अब यो 40,000 13,000 झरिसक्यो अब यो सबै सिद्धिएपछि चाहिँ के को कूटनैतिक पहलको कुरा आयो यहाँ अब यो 40,000 त मरिसक्यो कोभिडले गर्दा यो अहिले यो 3 वर्षमा 2-3,000 मरिसक्यो भने हामी पनि त एक दिन त हामीले पनि अजम्बरी बुढी त खाएको छैन नि अब यो चाहिँ हामी चाहिँ यसको विरुद्ध आफ्नो इज्जत प्रतिष्ठा र देशको यहाँ सच्याउनको लागि चाहिँ हामी मरेर हाम्रो जिन्दगी दिएर चाहिँ बनिन्छ र एउटा इतिहास चाहिँ ठिक ठाउँमा आउँछ भने चाहिँ किन नमर्ने भन्ने प्रश्नहरू हो क्या ओके हुन्छ अब दाइ एक दुईवटा कुरा अब सोधौँ होइन अब यसमा म भन्छु अब नेक्स्ट विकदेखि हाम्रो महासङ्घ स्ट्राइक सुरु हुँदैछ यो पनि त्यो भनेको चाहिँ के हो हामी यहाँ चाहिँ आशा छ अरू सारा नेपालीहरूले राष्ट्रको समस्या हो देशको समस्या हो भनेर उहाँले बुझ्नु भएको छ अहिले यो हाम्रो राष्ट्रलाई गरिब राष्ट्र भनेर हेपेको हामीले महसुस गरेका छौँ यो सार्वभौम राष्ट्र हो होइन यसले गर्दाखेरि हामी चाहिँ जो जो यो आन्दोलनमा सरिक छौँ हामी सबै यहाँ तिर्सिन्छौँ सबै हङ्गर स्ट्राइक ओके म अरू चाहिँ को को आउँछ भोलन्टियर म तयारी छु र म किनकि मैले कसैलाई पनि बस भन्न मिल्दैन यो कुरामा मेरो खुसीले म आफै बस्नु पर्ने हुन्छ यसले गर्दा हामी हाम्रो जो जो आउँछन् उहाँहरू उसले धेरैले भन्नुहुन्थ्यो म पनि बस्छु म त तपाईँको खुसी हो हामी त्यसपछि चाहिँ एउटा जाँदै गर्छ अर्को बस्दै गर्ने हो इज्जत हो नि ओके अब अर्को कुरो अहिले तपाईँहरू यो 17 दिनसम्म चाहिँ तपाईँहरू रिले अनसन बस्नुभयो अहिले 5औँ दिन के अरे त्यो यसलाई के भन्छ खुल्ली हङ्गरी स्ट्राइक हुनुहुन्छ होइन अब यो कस्तो हुन्छ होला अब कसरी यो सिद्धिन्छ के हुन्छ कहाँ पुग्छ यो प्रतिबद्धता उहाँहरूको तिनजनाको पहिले उहाँले आफू आफूले घोषणा गरिसक्नु भएको छ पत्र पत्रिकामा आइसकेको छ टिभीमा आइसकेको छ जबसम्म वार्ता कमिटी गठन गरेर डेट तोक्दैन तबसम्म चाहिँ उहाँहरू भन् उहाँहरू चाहिँ आफ्नो जिन्दगी सेक्रिफाइस गर्न तयार सेक्रिफाइस गर्न तयार अब एउटा कुरो नि यो त हामीलाई थाहा नभएर पनि होला यो हङ्गर स्टाक भने के नखाइ बस्ने त पानी चाहिँ खाने हो पानी खान पाइन्छ त्यति हो त्यति हो अनि उहाँहरूको स्थिति त अब त नाजुक भइसक्यो होला 5-7 दिन कसरी चाहिँ यो सम्भव छ अब उहाँहरू चाहिँ के गर्नु हुँदैछ भने तातो पानी मन तातो पानीहरू खानुहुन्छ होइन अब होला अब 2-4 दिन अझै दुईवटा सरकारले चाहिँ जाने यो कुरालाई ध्यान दिएन भने अब पहिला 15 दिनसम्म ज्ञानराज पानी खाएरै बस्नुभएको तपाईँहरूलाई सबैलाई सर्भ दिँदैछ होइन ओके त्यही स्टाइलले अब चाहिँ उहाँहरू चाहिँ अब 2-4 दिनपछि बोली पनि बन्द हुन थाल्छ बोल्न नसक्ला भित्र एनर्जी कति छ उहाँहरूको खान नसक्ने त्यो अनुसार जाने हो अब अर्को कुरो तपाईँ आज हामी यहाँ आउँदै गर्दाखेरि के लिएर जाने के लिएर जाने हामी अल्लमल्ल भयो अब हङ्गर स्ट्राइकको खानेकुरा लिएर आउनु पाइएन होइन अब तपाईँहरूलाई चाहिँ यहाँ भेट्न आउने एकबद्धता जनाउन आउने मान्छेले चाहिँ के ल्याइदिनु पर्यो के गरिदिनु पर्यो कस्तो सहयोग चाहिएको छ तपाईँलाई होइन हाम्रो सङ्गठनले यहाँ रुम्नेहरूलाई कतिखेर के खाने कतिखेर के खाने यो व्यवस्था गरेको छौँ हामीले ओके अब आउँदाखेरि यसो पानीहरू होइन ल्याइदिनु भयो भने त्यो भन्दा राम्रो कुरा हो सबैलाई तिर्खा लागेको हुन्छ दिनभरि उभिएको हुन्छ म हेरिराख्नु पर्छ 10 घन्टा उभिनुपर्छ म राति 10 बजे गएर सुत्छु बिहान 7-8 बजे आइपुग्छु होइन त्यही हो अरू खानेकुरा त यहाँ खान पाइँदैन भित्र लान पनि पाइँदैन ओके अनि भनेपछि सहयोग गर्न चाहनेले चाहिँ के सहयोग गर्न चाहिँ सक्छ त अहिले सहयोगको लागि चाहिँ अब के छ भने अब यहाँ अहिले अब ठुलो खर्च छ तपाईँले यहाँभित्र देख्नुभयो भने होइन के खर्च छ तपाईँको यहाँ अब यहाँ 4 जना मान्छे डेली बिहा आउँछ बिहानै उनीहरूलाई आउने जाने ट्रेन भाडा खाने व्यवस्था ब्रेकफास्ट सब मिलाउनु पर्छ अब तपाईँको टाढो टाढो रिडिङदेखि कलरसटदेखि मान्छेहरू आउँछन् धेरै महँगो छ नि त उहाँहरूको अब भाडाहरू टपअप गर्नु पऱ्यो ट्याक्सीहरूमा आउँछन् सामान ल्याउनु पऱ्यो होइन ओके यो कुराहरू हुन्छ अब बस्नेलाई अब हामीलाई गाडी भयो भने 300 पाउन्ड दिनको जान्छ भनेदेखि ड्राइभरलाई पनि खर्च नदिकन भोलन्टियर त गरेको कुरो आएन कसैले पनि ओके ड्राइभरलाई पैसा दिनु पऱ्यो खाने व्यवस्था मिलाउनु पऱ्यो यो एडमिन लाइनमा धेरै
खर्च भइराछ त्यसको अर्थ तपाईहरुले के यो चाहिँ नि अनलाइन मा कतै यो चाहिँ नि आर्थिक संकलन यसो सहयोग पनि कतै चाहिँ नि भइराख्नुभाछ के छ भोलन्टियर बेसिस बा गर्छन् भने हामी एक्सेप्ट गर्छौं हैन त दिनु पर्छ भने बाध्यता त छैन यसमा हामी केन्द्रले नै के गरेको छौं भने हामी अन्तर्राष्ट्रिय मा सम्मेलन गर्दै छौं अब हैन त्यो मार्फत चाहिँ त्यसको लागि चाहिँ हामी संगठनको केन्द्रीय कमिटीको चाहिँ 70 80 जना छौं नेपाल लगायत र हामीले नै आफ्नै पैसा अरूलाई भन्नु भन्दा माग्नु भन्दा चाहिँ हामीले नै आफैले यहाँ 600 पाउँछ हामीले 1 लाख रुपैयाँ आफैले उठाएको छौँ मेरो कुरा चाहिँ त्यो केन्द्रीय कमिटीले नै गरिरहेको छौँ अब कसैले होइन यस्तोमा खर्च हुन्छ मेरो पनि अधिकारका कुरा हो म भोलि पाउँदा मैले नै पाउने हो भन्ने र उहाँलाई लाग्छ र उहाँले हाम्रो कोषाध्यक्षहरूलाई हामीले सङ्गठनलाई यसो गर्दैछु भन्छ भने त्यसमा त्यस पाइन हामीले हामी कर चाहिँ कसैले पनि भन्दैनौँ त्यो आर्थिक सहयोग गर्न चाहने कोही हुनुहुन्छ भने किनभने अहिलेको स्थिति अलिकति फरक छ किनभने यो तपाईँहरू 17 दिनसम्म त्यसरी रिले अनसन र अहिले चाहिँ नि पुरै के अरे अनसनमा बसिसकेको स्थितिमा धेरै मान्छेहरूले अहिले चासोको साथ हेरिराख्नु भएको छ उहाँहरूले सके भेट्न आउने नसके पनि केही सहयोग गरौँला भन्ने चाहिँ मन होला त्यस्तो मान्छेहरूको लागि चाहिँ के छ माध्यम कसरी उहाँहरूले सहयोग गर्न सक्नुहुन्छ एउटा चाहिँ नि शुभकामना जस्तो एउटा चाहिँ नि के अरे एकबद्धता जस्तो होइन दुई चार पैसा मात्रै यसो सपोर्ट गर्न चाह्यो भने के छ माध्यम माध्यम तपाईँहरूको ग्रुप बनाउनु भएको छ फेसबुक ग्रुप भाइबर ग्रुप छ अब ग्रुप केन्द्रीय कमिटीको छ ग्रुप होइन अब यो चाहिँ हरेक सङ्गठनलाई पनि प्रायः प्रायः थाहा छ ए अब यो चाहिँ यहाँ केन्द्रीय कमिटीलाई कसरी सहयोग गर्न सकिन्छ भनेर तपाईँहरूले कुनै पनि यो सत्य गरेको केन्द्रीय कमिटीलाई भन्नुभयो सबैले बताइदिइहाल्छ त्यसको ओके ओके भनेपछि अहिले तपाईँहरूलाई स्पेसल चाहिएको कुरा चाहिँ के मात्रै हो भने अब यो माग सम्बोधनको निम्ति सक्नेले आफ्नो ठाउँबाट डायलग गरिदिनु पऱ्यो पहल गरिदिनु पऱ्यो मिडियामा चाहिँ सपोर्ट गरिदिनु पऱ्यो होइन दोस्रो नम्बर कुरो चाहिँ बेलुकाखेरि कोही मान्छे चाहिँ त्यस्तो एभाइलेबल छ भने आएर रुम दिन पऱ्यो सबभन्दा ठुलो सहयोग चाहिँ अब यहाँ रुम दिनको लागि बेलुका चाहिँ आइदिनु पऱ्यो त्यति हो मेन ठुलो कुरो चाहिँ त्यो अहिले अनि हिजो अस्ति शनिबार ऱ्याली भएको थियो कतिको सङ्ख्यामा थियो कस्तो रह्यो त्यो थोरै भनिदिनुहोस् ऱ्यालीमा अब 400-500 थियो होला अब त्यो दिन चाहिँ खास गरी के भयो भने यहाँ चाहिँ मोटरसाइकलहरू 15-20 आयो र यो चाहिँ गोराहरूको पनि एउटा कर्नरबाट निस्केर सरप्राइज ऱ्याली थियो ए र हामी गोर्खाहरू चाहिँ यहाँ पल्लो छेउदेखि यहाँसम्म चाहिँ लाइन अप गरेर बस्ने थियो होइन अनि उनीहरूले यहाँ डिस्प्ले गर्नेवाला थियो तर के भयो भने त्यहाँ चाहिँ अब कता कता रोक्यो होइन अब त्यो चाहिँ यहाँको सरकारले रोक्यो कि कसले के गर्यो त्यो चाहिँ अब त्यो बेला त्यो ऱ्याली सफल हुन पाएन ओके अनि त्यसपछि पानी पनि फ्लो पऱ्यो होइन हामीले यहाँदेखि चाहिँ त्यहाँसम्म गएर ग्रुपमा त्यहाँ अफिससम्म हाम्रो गेटसम्म गयौँ अनि हामीले चाहिँ फेरि यता लामा यो चाहिँ के अरे यहाँ चाहिँ अब तिनजना हाम्रो स्टाफ त टाइममा बस्नु पऱ्यो हजुर हजुर बस्दाखेरि त्यसरी नै हामी यो अगाडिको चाहिँ प्राइम मिनिस्टर अहिले बोरिस जोन्सन बस्ने घरको अनि यताको चाहिँ एमओडी भनेको यो रक्षा मन्त्रालय चाहिँ यही अब पछाडिको घर चाहिँ रक्षा मन्त्रालय हामीलाई ठग्ने बिल्डिङ चाहिँ यताको हो ओके हस् धेरै कुरा जानकारी गराइदिनु भयो है म अब एकचोटि अब हङ्ग्री स्टाकमा बस्नुहुनेतिर यसो चाहिँ नै घुमाउँछु भाइ तपाईँहरू ठिकै हुनुहुन्छ कति दिन भयो आज तपाईँहरू हङ्ग्री 5 दिन पानी मात्रै छ ओके यता हाम्रो धन गुरुङ दाई हुनुहुन्छ यता हाम्रो ज्ञानराज दाईहरू हुनुहुन्छ दिदीहरू हुनुहुन्छ तपाईँको आराम गर्नुहोस्